नेप्लिज डायस्पोराको कार्यक्रम जोग संजोगबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। सधैँ जस्तै आज पनि मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। आजको अतिथि तपाईहरुलाई मैले पहिले पनि भनिसकेको छु र उहाँको नाम नै काफी छ, गगन थापा। गगन थापाजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अहिले नेपाल अथवा विश्व नै कोरोनाको कहरमा छ। त्यसैको सेरोफेरोमा रहेर नेपालमा के भइरहेछ र नेपालीहरूको बाहिर विदेशमा बस्ने नेपालीहरूको अवस्था के छ, हामी त्यसमा केन्द्रित हुनेछौँ विशेष गरी। र यो कार्यक्रम अहिले नेप्लिज डायस्पोराको फेसबुक पेजबाट आइरहेको छ। त्यसैगरी रेडियो एनआरएनसँग हामी सहकार्य गरेका छौँ यसको लागि। गगन थापाज्यू, अहिले तपाईको दिनचर्या कसरी बितिरहेको छ? मेरो केही समय मात्रै यो लकडाउनले प्रभावित गरेको परिवारसँग बित्छ। त्योभन्दा बाहेकको त म मेरो निर्वाचन क्षेत्रमै छु म यहाँ। त्यसैले मेरो केही दिनको आधा जति करिब समय 30% 40% जति समय निर्वाचन क्षेत्रको विभिन्न मानिसहरूसँग गर्ने भेटघाट, ठाउँहरूमा जानुपर्ने स्वास्थ्य संस्था, राहत वितरण, यिनै कार्यक्रमहरूमा बित्छ। त्यस पछाडिको केही समय प्रारम्भदेखि नै यो केही सांसदको रूपमा सरकारलाई उठाउनु पर्ने विषयहरू, दिनुपर्ने सुझावहरू, यिनै विषयहरूको बारेमा कहिले अब समूहसँग छलफल गर्ने, अध्ययन गर्ने, कहिले त्यसलाई लेख्ने, कहिले सरकारलाई पठाउने। जस्तो आज दुईटा छलफल गर्यौँ हामीले। एउटा कोरोनाको बीचमा हाम्रो एग्रिकल्चरलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा, अर्को भोलि हाम्रो पार्लियामेन्टमा शिक्षा समितिको बैठक छ। शिक्षा समितिको बैठकको तयारीको लागि आजकै एजुकेसनमा काम गर्नुभएको साथीहरूसँग बसेर छलफल गर्यौँ। यसरी नै बितिरहेको छ। यो कोरोना र कृषि अर्थतन्त्रको बारेमा, अनि आएर शिक्षा, अहिलेको शिक्षा नीति प्रणाली के गर्न सकिन्छ, सुधार तपाईहरुले गरिरहेको कामको बारेमा म अहिले एकछिन पछि पनि आउँछु। आजको अवस्था हेर्दाखेरिमा नेपालको कोरोनाको अवस्था के छ? तपाई पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। यो अनुमानै लगाउन नसक्ने अवस्था छ। हामीहरूले फागुनमा जतिखेर सरकारको ध्यान आकृष्ट गरायौँ संसदमा, त्यो बेलामा हाम्रो दिमागमा चलिरहेको दुईटा कुरा थियो। एउटा स्थिति एकदमै भयावह हुन सक्छ, संक्रमण हामीले अनियन्त्रित हुन सक्छ भन्ने थियो। त्यस्तो भएन। त्यो नहुँदै गर्दाखेरि सन्तोष, स्वाभाविक सबैले सन्तोष मानेका छौँ। अब अर्को चाहिँ यो बिचमा हामीहरूले धेरै कामहरू गरिसक्छौँ। हामीले प्रशस्त परीक्षण गरिसक्छौँ। परीक्षण सँगसँगै संक्रमणलाई, यो जोखिमलाई कम गरिरहने यो बिचको अवधिमा गरिरहँदाखेरि अस्पतालहरूको तयारीलाई हामी बढाइसक्छौँ। भोलि गएर संक्रमण बढ्यो भने अस्पतालले ठेक्ने अवस्थामा पुर्याउँछौँ। यस्तै चाहिँ कुरा पनि सँगसँगै थियो। त्यो कोणबाट हेऱ्यौँ भने आज तपाईँसँग कुराकानी गरिरहेको बेलामा दुईटा कुरा एकैचोटि आयो। एउटा, हामीसँग करिब हाम्रो परीक्षण गर्ने हामीसँग साधन नभएकोले, किट नभएकोले गर्दाखेरि हाम्रो परीक्षण करिब बन्द जस्तो अवस्थामा पुग्यो। आज धेरै ठाउँहरूमा बाहिरबाट परीक्षणको किट कहिले आउने भन्ने कुराको अनिश्चितता भएको अवस्था छ। अनि अर्कोतिर फेरि हामी 10-12 दिन हाम्रो लकडाउन बन्दाबन्दीलाई थप्ने कुराको निर्णय भयो। करिब निर्णय, औपचारिक निर्णय हुन, अन्तिम निर्णय हुन बाँकी होला, तर मोरलेस भएको बराबर हो। फेरि पनि यसरी हेर्दै गर्दा बडो अलमल्यको अवस्थामा छ हामीहरू। अब थाहा छैन, अब हाम्रो संक्रमणको अवस्था टेस्टै कम भएको छ है। टेस्ट कम भएको हुनाले गर्दाखेरि कस्तो छ भनेर भन्ने अवस्था छैन। एउटा पनि डेथ केस छैन। संक्रमणको संख्या धेरै अहिलेसम्म चाहिँ कम्युनिटी लेभलसँग पुगेर अनियन्त्रित भएको छैन। हामीसँग अझै पनि हामीले अलि मिलाएर काम गर्यौँ भने यो लडाई जित्न सक्ने हाम्रो अवस्था अझै विद्यमान छ। तर अब यो हाम्रो गतिमा भर पर्छ, हामी कुन गतिमा काम गर्छौँ भन्ने कुरामा भर पर्छ। यो टेस्ट कम भएर हामीले संक्रमण कम देखेको हो कि? अस्ति मैले अमेरिकाको एकजना डाक्टर साहब जो नेपाली हुनुहुन्छ, केशव पौडेल, उहाँलाई सोधेको थिएँ, टेस्ट नै भएको छैन अनि त्यस कारणले यथार्थ जानकारी नआएको होला भनेर उहाँको आशंका थियो। तपाईलाई के लाग्छ? यसो चाहिँ हेर्नुहोस्, अब यो सरकारको ठाउँबाट टेस्ट बढी हुँदै गर्दाखेरि बढी मान्छेहरू देखिने, बढी मान्छेहरू संक्रमित देखिँदै गर्दाखेरि ला म असफल पो हुँदै गएँ कि भन्ने कुरा यो सरकारमा जिम्मेमा बसेको साथीहरूले ठान्ने। अनि हामीहरूले पनि केसेसहरूको संख्या बढ्यो भने ल तिमीहरू असफल भयो भनेर भन्ने, यस्तो खालको स्थिति रहिरहेको पाउँछु म।
मेरो ठाउँबाट हेर्दाखेरि डाक्टर केशव पौडेलले भन्नुभएको जस्तै जति बढी टेस्ट गर्यो त्यति बढी केसेस हामीलाई थाहा हुन्छ हैन। हजुर। अनि धेरै टेस्ट गर्दै गर्दाखेरि केसेस थाहा भयो, केसेस छैन, त्यसले हामीलाई मार्गदर्शन गर्छ। हामीसँग जस्तो अहिले मैले तपाईले मलाई सोध्नुभयो, अब म यहाँ काठमाडौँको पनि जनप्रतिनिधि हो, तर काठमाडौँको अवस्था कस्तो छ भनेर सोध्नुभयो भने मलाई थाहा छैन भन्नुपर्ने अवस्था छ, टेस्ट कम भएकोले गर्दा। हजुर। तर काठमाडौँमा टेस्ट प्रशस्त भएको भए कि हामीलाई लुकेर बसेको संक्रमण थाहा हुन्थ्यो, उदाहरण एउटा। हजुर। कि हामीलाई काठमाडौँमा केस छैन भन्ने कुरा थाहा हुन्थ्यो। दुवै अवस्थामा अगाडि बढ्ने एउटा मार्ग, एक प्रकारको मार्गदर्शन त हामीलाई हुन्थ्यो। हामी त अहिले आँखा बन्द गरेर छामछुम गरेको जस्तो अवस्था छ। हामीले भोलिबाट अर्को 10 दिन के थप गर्न लागेको। यदि संक्रमण छैन भन्ने कुराको ढुक्क भएर बस्ने अवस्था हो भने लकडाउन किन थप्न लागेको? लकडाउन थप्न लागेको भनेपछि पक्कै निर्णय गर्ने मान्छेको मनमा कहाँ लागिरहेछ भने संक्रमण लुकेको छ कि भन्ने लागिरहेछ। संक्रमण लुकेको छ कि भन्ने लागेको भने त्यसमा टेस्ट किन नबढाएको, यति थोरै टेस्ट किन गरेको? यहीबाट हामीहरू ठ्याक्कै आफ्नो अलमलको एउटा निदान खोज्न सक्छौँ, खोज्ने हो भने। हजुर। म यसलाई किन जोड दिएको भने मलाई एकजना जेनेभाबाट लक्ष्मण देवकोटाले लेख्नु पनि भएको छ। मैले 1 महिना अगाडि एउटा ज्वरो आएको बिरामीलाई पाल्पाको एउटा मेडिकल कलेजले भर्ना नलिएर फर्काएको विषयलाई ट्विट गरेको थिएँ। अनि तपाईलाई सम्बोधन गर्दै उहाँले लेख्नु भएको छ, गगन थापाज्यूले फोन गर्नुभयो, सबैको दबावले त्यो भाइ उपचार भयो, लक्षण मिले पनि कोरोना भएको रहेनछ, धन्नै टाइफाइडले ऊ मरेन, ऊ त्यो एउटा गरिबको छोराको तपाईलाई आशिक लाग्नेछ भनेर उहाँले लेख्नु भएको छ तपाईले हैन। जेनेभाबाट लेख्नु भएको छ, मैले उहाँ यो पढेँ। यो किनभने हामी अहिले ज्वरो आएको बिरामीलाई त टाढैबाट फर्काएको छ, हस्पिटलको गेटमा पनि जान नपाउने अवस्था छ भनेपछि त यथार्थ जानकारी त आएको छैन नेपालमा हैन। यस्तो छ जस्तो हामीहरूले यो नन कोभिड खास गरिकन चाहिँ कोरोनाको संक्रमण भन्दा पनि अन्य खालको रोगहरूबाट हामीले जुन उपचार पाउनु पर्ने हो, सुरुमा अब लकडाउन गर्न साथै हामीले नियमित रूपमा भइरहेका उपचारहरू, ओपिडीहरू सबै बन्द गर्यौँ। खास गरी इमर्जेन्सी ब्याग मागिरहेको हस्पिटल्सको सबै सर्भिसेसहरू बन्द गर्यौँ है। हाम्रो क्यान्सरको किमो लिइरहेको मान्छेको त्यो बन्द भयो, डायलिसिस लिइरहेको मान्छेहरूले लिन नसक्ने अवस्थाहरू भयो। अब कति बिस्तारै अहिले केही कुराको थोरै सहज त भएको छ, तर अहिलेसम्म पनि त्यहाँभित्र म अझै समस्याहरू देख्छु। धेरै जसो अस्पतालमा जुन तपाईँले दिनुभएको उदाहरण पाल्पा लगायतको ठाउँहरूमा के भइदियो भने यो कुन अस्पतालले कसरी हेर्ने भन्ने कुराको व्यवस्थापन नहुँदाखेरि एउटा फ्रन्टलाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरूले नै आफूले असुरक्षित महसुस गर्दाखेरि यो केही कारणहरूले गर्दाखेरि यस्ता खालका घटनाहरू भए, अझै पनि भइरहेका छन्। कतिपय हामीले बुटवलमा त अझै एउटा डेथ केसै छ बाबुराम थापाजीको होइन। हामीले त्यो ती लापरवाहीले गएको हामीले केसेसहरू पनि देख्यौँ। त्यो एउटा पाटो छ। अब मैले देखेको चाहिँ मैले आफूले बुझ्ने कोसिस गर्दा थाहा पाएसम्म कस्तो पाउँछु मैले भनेदेखि भने हामीहरूकोमा चाहिँ यो लक्षण भएको भन्दा पनि एसिम्प्टोमेटिक धेरै अहिलेसम्म देखिएको जस्तो सिम्पटम चाहिँ देखिएको छैन। हजुर। हजुर। हामीहरूकोमा अहिले जति पनि हामीले केसेसहरू हामीले पोजिटिभ केसेसहरू भनेर अहिले अब यति नेपालमा पुग्यो भनेर जुन हामी भन्छौँ, बहुसङ्ख्यकलाई संक्रमणको लक्षण देखिएकै होइन, कोही लक्षण देखिएर जानुभएको पनि होइन। ट्राभल हिस्ट्री भएको मान्छेको टेस्ट गर्ने क्रममा उहाँहरूमा संक्रमण देखियो र संक्रमण देखिएको केहीको यो फर्स्ट लाइन अफ कन्ट्याक्टमा उहाँहरूसँग सम्पर्कमा आएको मानिसहरूमा देखिएको अवस्था रह्यो। अहिले नेपालगञ्जको त र उदयपुरको केस अझ फरक छ। तर कोही पनि हामीले सबै नागरिकहरूलाई के भन्यो भने तपाईँलाई ज्वरो आयो भने, तपाईँलाई सुक्खा खोकी लाग्यो भने, तपाईँलाई मांसपेशी दुख्यो भने, यस्तो भयो भने यो लक्षण हुन सक्छ, तपाईँ अस्पताल आउनुहोस् है भन्यो। तर कसैलाई पनि लक्षण देखिएको छैन। म्याक्सिमम केसेसहरू एसिम्प्टोमेटिक छ। त्यसले गर्दाखेरि त झन् के भयो भने टेस्ट नगरी थाहा हुन्छ। जस्तो मैले काठमाडौँमा आज साथीहरूलाई भने बिहानको छलफलमा जाने गर्दा काठमाडौँमा मेरो विचारमा 4000 देखि 5000 कस्तो मान्छे मैले पाएको छु भने जो अहिले राहत बाँड्नको निम्ति भनेर सयौं मान्छेसँग सम्पर्कमा हुनुहुन्छ है। जो अहिले जस्तो प्रेसमा काम गर्ने साथीहरू अन्तर्वार्ता लिन जाने क्रममा होला, यताबाट उता जाने क्रममा होला, त्यो अब यो न्युजहरू कभर गर्ने क्रममा होला, उहाँहरू पनि सयौं मान्छे सम्पर्कमा हुनुहुन्छ। मैले यदि सक्ने भएदेखि चाहिँ म यो समूह जुन छ जो एकदमै ओभर एक्सपोज भयो लकडाउनमा, त जस्तो मेरो परिवारमा मेरो बा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरो श्रीमती, मेरो छोरीहरू छन्, सबैजना यहाँ घरभित्र। उनीहरू लकडाउनको कारणले पुरै घरभित्र छन्। तर म त अझै मैले 50 जना मान्छे भेटिसकेँ अब। हो नि। म त एउटा जनप्रतिनिधि भएकोले गर्दा बाहिर छु,
म काम गर्ने जाने क्रममै मेरो भेटघाट हुने भयो, भोलि मेरो संसदीय समितिको बैठक छ, म त्यहाँ गएर अरू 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 फेलो एमपिजहरूसँग भेट्ने भए, कर्मचारीसँग भेट्ने भए। यस्तो एक्सपोज मान्छेहरू जो छ एकदमै धेरै है, त्यस्तो ओभर एक्सपोज भएको मानिसहरूको मात्र पनि एकपटक परीक्षण गर्ने हो भने त्यसले पनि एउटा खालको हाम्रो अवस्था के छ भनेर दिन सक्ने कुराहरू हुन्थ्यो होला होइन। हामीहरूको टेस्टको दायरा नै एकदमै साँगुरो छ। हामीले अहिले चैत्र 1 गतेपछि नेपाल आएको के मानिसहरूको परीक्षण गर्दाखेरि हामीलाई यत्रो कुरो थाहा भयो। यसलाई फराकिलो नबनाउनु बेला हामी अप्ठ्यारोमा पर्छौँ। हजुर, अब हजुर पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। सरकारले अहिलेको स्वास्थ्यको क्षेत्रमा के गरेको छ राम्रो र के गर्न सकेन, के गर्दा राम्रो हुन्थ्यो, ल न यो कुरा भनिदिनुहोस्। हेर्नुहोस्, यसको पहिला अलिकति थोरै हामीले अगाडिको पढाइ हेर्नुपर्छ। एउटा त यो सरुवा रोगको सन्दर्भमा जुन खालको हेल्थ सिस्टम हाम्रो हुनुपर्ने हो, नेपाल मात्र भएन नेपालभन्दा बाहिर पनि हामीले संसारभरि हेऱ्यौँ भने सरुवा रोगमा एक प्रकारले हामीले विजय प्राप्त गरिसक्यौँ। अब यो नसर्ने रोगहरू यी खालका विषयहरू नै हाम्रो मुख्य विषयहरू हुन् भन्ने ढङ्गबाट हामीले विषयहरूलाई लियौँ, जसको मूल्य अहिले संसारभरिका सबै हेल्थ सिस्टमले चुकाउने अवस्था भएको छ। हाम्रो सन्दर्भमा पनि हामीहरूको त्यसलाई जति हामीले यसलाई सबल बनाएर राख्नु पर्दथ्यो त्यतातिर हामी सबैको कम ध्यान गएकै हो। हाम्रो अरू च्यालेन्जेसहरू थिए, एउटा थियो। अनि दोस्रो के हो भने हाम्रो अस्पतालहरू, हामीहरूको लामो समयदेखि मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरि गरेको अनुभव कि हामीहरूको एकदम अन्डर फन्डेड हेल्थ सिस्टम। हामीलाई 100 रुपियाँ चाहिने हो भने हामीसँग जम्मा चाहिँ 5 रुपियाँ मात्रै छ, 95 रुपियाँको त ग्याप छ हाम्रो। अनि त्यो 5 रुपियाँ भित्र पनि हाम्रो यति धेरै प्रायोरिटिजहरू छन्। त्यो प्रायोरिटिजहरूभित्र हामीले काम गर्दाखेरि हामीलाई कसले धेरै गाइड गर्छ भने हामीलाई दाताहरूले गाइड गर्छ। किन उनीहरूले त्यो 5 रुपियाँमा पनि उनीहरूको 2 रुपियाँ उनीहरूको सेयर हुन्छ। हामी 2 रुपियाँ उसले हाल्छ, 2 रुपियाँ सरकारले हाल्छ होइन। अनि त्यसपछि यसरी हामी कहाँ सेयरिङ भएको हुन्छ पैसाको होइन। अझ 2 रुपियाँ पनि होइन, अझ सरकारले हालेर उसले हाल्दा त्यो अझ किनभने हाम्रो आउट अफ द पकेट अझ बढी छ। एनिवे उसले सरकार र उसले हाल्ने पैसा बराबर जस्तो हुन्छ। त्यस्तो भइसकेपछि अनि उसको उसले यो बाटो हिँडौँ भनेर भन्छ। त्यो बाटो हिँडौँ भनेर भन्ने सन्दर्भमा चाहिँ नेपालमा सबैभन्दा कम काम गरिने क्षेत्र रहेछ अस्पताल, सरकारी अस्पतालहरू। त्यो चाहिँ त्यसमा बाहिरको संस्थाकै नाम लिनु पर्यो भने खास गरिकन निक साइमन्स भन्ने एउटा इन्स्टिट्युट छ, खास गरी यो अमेरिकाको एकजना धनाढ्यले नेपाललाई मद्दत गरेर राख्नु भएको। अर्को न्याय हेल्थ, पोसिबल हेल्थ भन्ने संस्था र केही अरू बाहेक अरू कोही कसैको अस्पताल हुनुपर्छ। त्यसले अस्पताल सुधार गर्ने काम गरेनौँ भने कुनै दिन यस्तै खालको ठुलो अप्ठ्यारो पर्छ भन्ने लागेर अस्पतालको सुधारको काम, केही तत्काल काम, केही लङ टर्मको कामहरू प्रारम्भ गर्यो। तर अनफोर्चुनेटली त्यो सबै कुराहरू रोकियो। मैले यो ब्याकग्राउन्ड किन राखेको जुन तपाईँले सोध्नु भयो अहिले। अब अहिले हाम्रो चाहिँ करिब चाहिँ पुसबाट कोरोना संक्रमणको कुरा आइसके पछाडि हामीसँग अहिले मैले भनेको सर्वरोगसँग जुझ्ने पनि हामीसँग धेरै बलियो अवस्था थिएन। अस्पतालहरूको पनि केही कामहरू गरेको कुरा सबै स्थगित गराइएको थियो। हाम्रो पालोमा सुरु गरेको कुराहरू अगाडि सबै रोकिसके पछाडि धेरै जति थोरै प्रगति हो, अगाडि बढ्न सकेन त्यो। तर पुस महिनामा त्यो सिग्नल्सहरू पाइसके पछाडि हामीले टाइम चाहिँ मजाले पायौँ। किनकि हामीले त पुसमा सिग्नल्स पायौँ, माघ पायौँ, फागुन पायौँ होइन, चैत पायौँ। चैतको 10 गते बल्ल हामीले लकडाउन गरेको हो। त्यो टाइमको प्रयोग गर्ने सन्दर्भमा भने हामी नराम्रोसँग चुक्यौँ। अझ एउटा कुरा मैले जोडौँ तपाईँलाई वुहानबाटै आएका नेपाली डाक्टरहरू, हामीले त्यहाँबाट ल्याएका डाक्टरहरू थिए, उनीहरूको अनुभव थियो, उनीहरूले बाहिर आएर बोलेका पनि थिए, त्यहाँबाट पनि केही सिक्न सकेन सरकारले हो। हामीहरूले त्यसपछि गएर पार्लियामेन्टमा बकायदासँग प्रस्ताव लगेर लामो छलफल गरेर 1, 2, 3 यो गरौँ भनेर भन्दै गर्दा हामीले सिक्न चाहेनौँ, त्यो खालको कामहरू गरेनौँ। तर यो सबैको बिचमा पनि हामीसँग के चाहिँ क्षमता थियो भने हामीसँग प्रयोगशालाको गजबको क्षमता थियो। मैले फागुनमा प्रस्ताव संसदमा लिएर गएको बेलामै त्यतिखेरै हामीसँग एउटा किट पनि बाहिरबाट नआउँदाखेरि नै हामीले हप्तामा 1000वटा भन्दा बढी परीक्षण काठमाडौँमा मात्र गर्न सक्ने हाम्रो अवस्था थियो। तर 1000वटा परीक्षण गर्ने अवस्था हुँदै गर्दा हामी दिनमा चाहिँ 10वटा पनि गरिरहेका थियौँ। किन? सो यस्तो कुराहरूमा हामीहरू चुक्यौँ होइन। मलाई आफूलाई लागेको जस्तो भन्नुहोस् न, हामी आज अहिले तपाईँसँग मैले कुराकानी गरिरहँदाखेरि चाहिँ आज दिनभरिको मैले हेरेँ टेस्ट गर्नुको लागि हामीसँग किटहरूको अभाव भयो। अहिले सङ्क्रमण अलिकति बढ्यो भने हाम्रो अहिले पनि स्वास्थ्य मन्त्रालयले ल्याउनु पर्ने सामग्रीहरू जुन आजको भोलि आउन सक्थ्यो, हामीले पहिला एउटा कम्पनी छान्यौँ, त्यहाँ अनियमितता भयो भन्यौँ, हामीले अर्को कम्पनी छान्यौँ, अर्को कम्पनीले सामान दिन सकेन, हामीले सेनाले ल्याउने भन्यौँ, सेनाले सामान दिन सकेन, अस्तव्यस्त भएर बसेको छ।
यो कुराहरू कुनै दोष लगाएको होइन कि यो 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 हामीलाई यो भन्न मन पनि छैन, तर नभनिकन सुख पनि छैन। गर्न के पर्थ्यो भन्ने कुरा हजुर स्वास्थ्य मन्त्री हुनुभएको भए के गर्नु थियो तपाईँले त्यहाँभित्र? म यसलाई त्यसरी भन्दा पनि म अहिलेको स्वास्थ्य मन्त्रीले गर्नुहोस् भन्ने कुरा हो होइन। के गर्न सक्छ? मलाई लागेको जस्तो 2-3टा कुरा जुन कुरा सुरुदेखि उठाउँदा स्वास्थ्य मन्त्रालय एक्सेसले गर्ने कुरा, स्वास्थ्य मन्त्रालयकै आफ्नो क्षेत्राधिकारभित्र के छ भन्दा अहिले टेस्टिङको कुरा छ। टेस्टको कुरामा कहिले किट आएन, रोकिएको छ। मैले आफूले स्वास्थ्य मन्त्रीजीलाई दिने सुझाव भनेको चाहिँ कम्तीमा यति अब 1 महिनाभित्रमा 1 लाख मान्छेको पिसिआर टेस्ट गर्छु। 1 लाख मान्छेको पिसिआर टेस्ट गर्नको निम्ति मलाई चाहिने सामग्री पनि म जम्मा गर्छु, जनशक्ति पनि म लिएर जान्छु, यसलाई चाहिने सिस्टम म क्रिएट गर्छु। एउटा कुरा यो। टेस्ट पछाडि हामी जुन टेस्ट गरेको मान्छेको पोजिटिभ देख्छौँ, पोजिटिभ देखिएको मान्छेको कन्ट्याक्टलाई खोज्ने काम पनि स्वास्थ्य मन्त्रालयको एपिडेमियोलोजी महाशाखाले हेर्छ। हेर्नुहोस् त, नेपालगञ्जमा हामीलाई केस फाइन्ड आउट गर्यौँ, अस्ति किट नभएकोले गर्दाखेरि हामीले मान्छे पत्ता लगाउन सकेनौँ, आज मान्छे पत्ता लगायौँ, हामीले आज टेस्ट गर्न सकेनौँ। हामीले अहिलेसम्म चाहिँ आएको केसको आधारमा करिब 1400-1500 मान्छेलाई कन्ट्याक्ट ट्रेस गरेर गरिसक्नुपर्ने ठाउँमा हामीले 300-350 भन्दा बढी मान्छे कन्ट्याक्ट ट्रेस गरेका छौँ। त्यसले के गर्थिस् भन्ने कुराको सन्दर्भ मैले स्वास्थ्य मन्त्रीजीलाई भन्ने कुरा भनेको तपाईको मन्त्रालयको एउटा महाशाखाले हेर्छ। पहिला टेस्ट गर्ने काम पनि तपाईको हो र टेस्ट गरिसकेपछि पत्ताएको मान्छेको सम्पर्कमा आएका मानिसहरूलाई खोजेर ल्याएर उनको परीक्षण गर्ने काम पनि तपाईको, जसको संख्या एकदमै कमको मात्र परीक्षण भएको छ। यो गर्नुहोस् भन्ने कुरा हो। तेस्रो कुरा भनेको चाहिँ यो लकडाउन भनेको टाइम, लकडाउनले हामीलाई आनन्दले लकडाउनमा बस्दैमा हामी सबै कुराबाट मुक्त हुने होइन। लकडाउनमा तपाईले प्राप्त गर्नुभएको समयमा तपाईको अस्पतालको तयारीलाई बढाउनुस्। रातारात एकैचोटि ठुलो महाभारत रत्न सकिन्न, तर जे छ भएको स्रोत साधनलाई अप्टिमल प्रयोग कसरी गर्ने, हामीले कति नयाँ स्रोत साधन थप्ने, स्रोत साधन भनेको उपकरण मात्र होइन, स्रोत साधन भनेको मान्छे पनि हो। हामीले अस्पताल बनायो भनिदिन्छौँ, हामीले गएर एउटा धागो कारखाना लगेर फलामको बेड लगेर राखेर रातारात मात्रै कहिलेकाहीँ हेर्छु, रातारात यहाँभित्र चाहिँ म सामाजिक सञ्जालमा कोही मन्त्रीजीले मेरो जिल्लामा 10 बेडको अस्पताल बन्यो, मेरो जिल्लामा 15 बेडको अस्पताल बन्यो। म 6 महिना स्वास्थ्य मन्त्रालयमा बसेर काम गरेर आएको, एउटा 1 बेडको अस्पताल बनाउनको लागि चाहिँ उहाँ 5 बेडको अस्पताल बनाउनलाई के हुन्छ भन्ने अनुभव गरेर आएको। अस्पताल भनेको त बेड मात्र हो, भवन हो, कोठा हो। त्यसको भए त 6 महिनामा म त त्यहाँ 6000 बेडको अस्पताल बनाएको थियो नि। हावामा गएर हामीले यो प्रतिस्पर्धामा लाग्यौँ होइन। स्वास्थ्य मन्त्रालयमा मलाई लागेको चाहिँ अप्टिमाइज गर्ने र अस्पताललाई मेन तयारी अवस्थामा राख्ने। अर्को कुरा जुन तपाईँले अघि नै पाल्पाको साथीको यो कुरा प्रसङ्ग उठाउनु भयो, स्वास्थ्य मन्त्रालयले अर्को महत्त्वपूर्ण गर्नुपर्ने काम भनेको चाहिँ कोभिड भन्दा सँगसँगै नन कोभिडबाट हाम्रो मानिसहरू चाहिँ उपचार नपाएर मर्ने भयो। यहाँ त तिनको उपचारलाई व्यवस्थित कसरी गर्ने? एकदम सामान्य मान्छेले जसले उपचार पाउनुपर्ने, उपचारबाट वञ्चित भएको मान्छेले के गर्ने? स्वास्थ्य मन्त्रालयले हेर्ने कुरा यो। अर्को जस्तो मलाई स्वास्थ्य मन्त्रीले अर्को भन्न मन लागेको कुरा के छ भने हामी अहिले चामल दाल लाइन लगाएर मान्छेलाई राहत बाँडिरहेको छौँ। म इट्टा भट्टामा काम गर्छु, दिनको म अलिकति पैसा कमाएर बेलुका घरमा लिएर आउँछु, श्रीमती पाल्छु, छोराछोरी पाल्छु। मेरो बुढी भएको आमा चाहिँ बिरामी हुनुहुन्छ, दीर्घरोगी हुन्छ, उहाँलाई औषधि किनेर खुवाउँछु। अहिले मलाई सरकारले दिने राहतमा दाल चामल आउँछ, तर मेरो आम्दानी बन्द भएपछि मेरो आमाले खाने औषधि पनि बन्द भयो। मेरो घर अगाडिको औषधि पसल खुला छ, त्यसले मलाई उधारो दिँदैन। बरु दाल चामल मैले कोहीसँग मागेर खान सक्छु, औषधि मैले मागेर खान सक्दिनँ। खोइ त मेरो राहतको प्याकेजभित्र मेरो औषधिको बारेमा कसैले सोच दिएको? मानव नेपालमा यो भन्दा बाहेक अरू कोही मान्छे बिरामी नै छैन, कोही मान्छेले उपचारै चाहिँदैन, कोही मान्छेले औषधि नै खानु पर्दैन भने जसरी हामीले सोच्यौँ। मेरो विचारमा चाहिँ स्वास्थ्य मन्त्रालयको काम हो यो, यसलाई हेर्ने काम, यसलाई सम्बोधन गर्ने काम। जस्तो गहन तरिकाले तपाईँले भनिदिनु भयो, सायद यो सम्बन्धित निकायको कानमा पनि पुग्छ होला, पुग्नुपर्छ। महामारी जस्तो अहिले त नेपालमा तपाईँले भने जस्तै नेपालगञ्जतिर अलिकति भएको छ, सामान्य देखिएको छ। महामारी अरू देशमा जस्तै नेपालमा भयो भने हाम्रो भौतिक संरचना र अहिलेका सेवा सुविधाहरू प्रशस्त छन् त? अहिले हेर्दा त यत्तिकै पनि हामी अलमलमा छौँ, अब बढी भयो भने के हुन्छ? यसो हेर्नुहोस्, यो हामीले लकडाउनबाट जहिले पनि हामीले सबै ठाउँमा गर्ने कोसिस भनेको सङ्क्रमणको एकैपल्ट वात्त सङ्क्रमण यहाँ पुग्यो भने हाम्रो हेल्थ सिस्टम यहाँ हुन्छ, सङ्क्रमण यहाँ पुग्छ, हाम्रो हेल्थ सिस्टम कोल्याप्स गर्छ, यसले ठिप दिन्छ। त्यसले सङ्क्रमणको दरलाई पर लाँदै खिच्दै लिएर गएर उसले हाम्रो हेल्थ सिस्टमले गाउँछ। हामीले त के गर्नु पर्दैन, हाम्रो त यो हामीले संयुक्त राज्य अमेरिकाको हालत हेरिरहेका छौँ, हामीले इटलीको हालत हेरिरहेका छौँ होइन, हामीले स्पेनको अवस्था हेऱ्यौँ। यो सबै कुराले हेर्दै गर्दा हामीले गर्ने कुरा के हो भने
संक्रमणको दरलाई तल राख्दै गर्दाखेरि हाम्रो मैले अहिले पनि भने हाम्रो अस्पतालको तयारी एकदम कम भएकोले गर्दा छोटो समयमा अलिकति भए पनि बढाउने, थोरै भए पनि बढाउने हामीले यो पटक्कै गर्नु। यो पटक्कै नगर्दै गर्दाखेरि त अहिले काठमाडौँमा भन्नुहोस् न, अहिले काठमाडौँमा चाहिँ नहोस्, टचवुड प्रार्थना गर्छौँ, कामना गर्छौँ। काठमाडौँमा 100वटा 150वटा केस देखियो भनेदेखि भने चाहिँ कहाँ उपचार गर्ने, कहाँ लिएर जाने? हामीले यत्रो दिनदेखि चाहिँ कोरोना अस्पताल भनेर एउटा डेडिकेटेड हस्पिटल कसलाई गर्ने भन्ने कुराको सम्बन्धमा समेत पनि हामी अलमल गरेर बस्यौँ। लकडाउन गरेका छौँ। 100वटा 150वटा केस आयो भनेदेखि भने हाम्रो टेकुको साथीहरूले फ्रन्ट त्यो मरेर काम गर्नुभएको छ। टेकु र पाटन पछाडि हामीले लिएर जाने ठाउँ छैन हाम्रो अहिले पनि। कहाँ लिएर जाने? हामीले अरू जेनरल हस्पिटलमा सुरुमा लिएर गयो भने त्यो जेनरल हस्पिटलभित्रको जस्तो अवस्था छ, टिचिङमा वीरमा त्यहाँ उपचार गरेर लिएर जाँदै गर्दा अहिले मैले भनेको जस्तो सामान्य उपचार गर्दा हामी सबै मान्छे प्रभावित हुने अवस्था छ। अनि त्यो बेला उनीहरू प्रभावित हुने मात्रै होइन, त्यसबाट फेरि फैलिँदै जाँदै गर्दा हामीले कहाँ गएर रोक्ने? यो खालको कामहरू हामी गर्दै गरेनौँ कि। मैले अस्ति केशव पौडेलसँगैको अन्तर्वार्ताको म फेरि तपाईँलाई स्मरण गर्न चाहन्छु। सरकारी र प्राइभेट हस्पिटलहरूलाई एकदम डिमार्केसन गरेर अनि प्राइभेटलाई त अहिले यो विषयमा जानकारी पनि नदिने, तालिम पनि नदिने, सामग्रीहरू पनि नदिने, उनीहरूलाई तिनीहरूसित समन्वय पनि गरेको छैन भनेर भन्नुभएको थियो उहाँले। तपाईँलाई के लाग्छ, समन्वय गर्नुपर्ने होइन, गरेको छ कि छैन? यसो हेर्नुहोस्, यो यस्तो आपतकालको बेलामा नेपालभित्र भएको सबै स्वास्थ्य संस्था सरकारको, यहाँ प्राइभेट सरकारी भन्ने नै हुँदैन। कसैले पनि स्वीकृति लिन आउने बेलामा यस्तो आपतकाल परेको बेलामा सरकारलाई भने अनुसारको म सबै कुरा गर्छु भनेर आएको हुन्छ र धेरै जसले गर्छु भन्नुभएको छ, कसैले जसले गर्दिन भन्नुभएको छ, कानुन बमोजिम उहाँहरूलाई गर्ने बनाउन सकिन्छ। त्यसैले मैले भनेको जस्तो काठमाडौँ भने एकछिन मान्नुहोस्, काठमाडौँभित्र सबैभन्दा पहिला हेर्ने कुरा के हो भने काठमाडौँभित्र हामीसँग प्राइभेट सरकारी भनेर होइन, हामीसँग काठमाडौँभित्र टोटल नम्बर अफ बेड्स कति छ, हामीसँग जनशक्ति कति छ सबै जोडेर, हामीसँग आइसियुको बेड सबै गर्दा कति छ, हामीसँग भेन्टिलेटर्स कति छ, यसको स्टक हामीले लिएर हामीले पहिलो चरणमा जस्तो हामीले दिएको सुझाव म तपाईँलाई अलिकति म जोड्न चाहन्छु। स्वास्थ्य मन्त्रीजीले हामीले के भनेको, काठमाडौँमा तपाईँले हामीले नाम पनि भन्यौँ, अहिले मैले तपाईँलाई नाम नभने पनि उहाँलाई नाम भन्यो हामीले यो प्राइभेट मेडिकल कलेजलाई तपाईँ अहिले 6 महिनाको लागि लिइहाल्नुहोस् र सुरुमा टेकु पछाडि यहाँ कोरोनाको संक्रमित भयो भन्ने टेस्ट पछाडि थाहा भएको बिरामीलाई तपाईँले सबै ठाउँ फिभर क्लिनिक चलाउनुहुन्छ। मान्छे ज्वरो आयो वा कुनै कुरा आयो तपाईँको फिभर क्लिनिकमा आउँछ। त्यो फिभर क्लिनिक पछि डेडिकेटेड एम्बुलेन्स लिएर कहाँ लिएर जान्छ भने हामीले तोकेको त्यो मेडिकल कलेजमा लिएर जान्छ। मेडिकल कलेज भनेपछि त उसँग 500 बेड छ, ठुलो ठाउँ छ, जनशक्ति छ, यो लिनुहोस् है। र तपाईँको टिचिङ वीर अस्पताल जस्तो अस्पताललाई छुट्टै राख्नुहोस् है, उसलाई जेनरल सर्भिस दिन दिनुहोस्। यस्तै गरिकन प्रदेश नम्बर 3 को काठमाडौँभन्दा बाहिर चितवनमा एउटा लिनुहोस्, पोखरामा एउटा लिनुहोस्, नेपालगञ्जमा छ त्यो लिनुहोस्, भैरवामा छ त्यो लिनुहोस्, पूर्वाञ्चलमा विराटनगरमा छ त्यो लिनुहोस्। हामीलाई पर्ने समस्या भनेको प्रदेश नम्बर 7 मा समस्या पर्छ। यसरी प्राइभेटलाई जुन अहिले तपाईँले चर्चा गर्नुभयो, यहाँ प्राइभेट यहाँ त्यो प्राइभेट भनेर पनि लिएर यो बेला मलाई तालिम पनि दिनियो, सँगसँगै पनि लिएर जाने काम पनि गराउने। तर यो त हामीसँग यो त्यसैले मैले अप्टिमाइज गर्ने जुन कुराहरू भने भएको कुरालाई बेस्ट युज गर्ने हो नि त। त्यो गर्ने कुराको सन्दर्भमा त हामी के पनि गरेनौँ। यत्रो 50-60 दिन भइसक्यो, कहीँ केही गरेको पाइँदैन। ठिक त। अब यहीँनिर फेरि अब प्रतिपक्षको भूमिका हजुर त थोरै त भन्नुभयो, हामीले यो गरेर बुझायौँ भनेर, तर प्रतिपक्षले त्यो अलिकति जोरदार तरिकाले आवाज उठाउन नसकेको हो। मलाई यस्तो लाग्छ, हेर्नुहोस् यो यस्तो बेलामा चाहिँ के हुँदो रहेछ भने सुन्ने मान्छेले सबै कुरा बन्द गरिसके पछाडि त्यो जति ठुलो आवाज भएको पनि असर हुँदो रहेछ। म ओभरअल हामीले यो गएको 2-2.5 वर्षमा यो संसदीय कालखण्डमा खास गरिकन यो अस्तिको निर्वाचन पछाडि नेपाल कम्युनिस्ट पार्टीको सरकार र नेपाली कांग्रेसको प्रतिपक्ष रहिरहँदाखेरि सरकार जसरी आफ्नो भूमिकालाई निर्वाह गर्ने कुरामा चुक्यो, प्रतिपक्ष पनि चुकेको हो कि होइन भन्ने प्रश्नमा मैले जहिले पनि चुकेको हो, हामीले सुधार गर्नुपर्छ भन्ने धारणा राख्दै आएको हो। तर यो प्रकरणमा चाहिँ मलाई के लाग्छ भने एकदमै जिम्मेवार भएर प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्न खोज्यो। म छोटकरीमा मात्र राख्छु। हामीहरू संसदमा ठुलो लडाइँ लडिरहेका थियौँ। यो हाम्रो सञ्चार मन्त्रीजीको टेप काण्ड थियो, हामी प्रधानमन्त्रीसँग जवाफ मागिरहेका थियौँ, संसदै बन्द गर्नुपर्छ भन्ने कुरामा पुगिरहेका थियौँ। त्यही बेलामा चाहिँ यो कोरोनाको केस आयो, चीनको केस आयो, चीनबाट बच्चाहरू फिर्ता ल्याउने काम भयो
र WHO ले डिक्लेयर गर्यो कि नेपाल यो पेन्डेमिक हो र नेपाल चाहिँ एकदम उच्च जोखिममा छ भन्न साथै हामीले सबै कुरा ड्रप गर्यौँ। एकैबाट के हो भने यो बेलामा अब हामीले सरकारलाई यो त्यो भनेर भन्ने कुरा छैन, हामी सिधा हाम्रो आफ्नो पोजिसन चेन्ज गर्नुपर्छ भनेर हामीले नै पार्लियामेन्टमा प्रस्ताव लिएर गयौँ। पार्लियामेन्टमा प्रस्तावमा लिएर गयौँ, पार्टीको तर्फबाट सरकारलाई बुदागत रूपमा यो गर्ने भन्ने कुरा बुझायो। सरकारले मलाई पैसा पुगेन भनेर कोष बनायो, सबैभन्दा फर्स्ट गरेर त्यहाँभित्र गएर 50 लाख रुपियाँ लगेर राख्यो। यो पैसाको बारेमा कुरा थियो, सरकारलाई पैसा बढी भएको पनि होइन, हामीलाई पैसा कम, हामीलाई बढी भएको सरकारलाई कम भएको होइन, यो मेसेज के थियो भने हामी सरकारको साथमा छौँ भनेर। यत्रो ठुलो स्वास्थ्य सामग्रीको खरिदमा अनियमितता भयो, हामीलाई मानिसहरूले चाहिँ यो यति धेरै कुराहरू लिएर आए, यहाँ चाहिँ हडताल गरौँ, यो गरौँ, त्यो गरौँ भन्दै गर्दाखेरि पनि हामीहरू होइन। पछि संसद आउँछ, संसदले यसको हिसाब किताब गर्छ, अहिले ध्यान विषयान्तर गर्नु हुँदैन भनेर निरन्तर रूपमा लगातार सजेसन दिने, क्वेसन उठाउने हो। हामीले यो भएन भन्यौँ, त्यो भएन भन्यौँ, हामीले क्वेसन्सहरू उठायौँ, तर निरन्तर रूपमा गभर्मेन्टलाई हामी तिमीसँग छ भने हामीले कतिसम्म भने हाम्रो पार्टीको एक दुईजना नेताहरूले कसैले मध्यावधि चुनावको बारेमा, कसैले यो सहमतिको सरकारको बारेमा भनेर टिप्पणी गर्नु। यद्यपि टिप्पणी गर्ने नेताहरूले त्यो अपव्याख्या भयो भनेर भन्नुभयो, भनेपछि सकियो त्यो। तर पनि यसको गलत सन्देश नजाओस् भनेर हामी एकपछि अर्को धडाधड बाहिर आएर सार्वजनिक रूपमा सरकारको मानिसहरूलाई यो कुनै कुराको ध्यान नदिनुहोस् है, हाम्रो सिङ्गो पार्टी तपाईँहरूसँग छ। मैले खालि त्यो मात्र भन्न खोजेको हो कि यस्तो बेलामा यस्तो पेन्डेमिकमा के हुँदो रहेछ भने लिड गर्ने गभर्मेन्टले। हजुर, हामीले सुरुदेखि नै सरकार जस्तो आज तपाईँको सतीशजीको कार्यक्रममा म यो भएन भनिरहेको छु, केही समय अगाडिसम्म हामी यो भएन भन्दैन थियो। हामी के भन्छौँ, खालि भन्दै पनि यो गर्नुहोस् मात्र भनेर, किनकि त्यो सरकारप्रतिको विश्वास नउडोस् भनेर। हामीले यो हाम्रो टोनै यो आउन थालेको पनि कहिले के हो भने अस्तिको वैशाखको 8 गतेबाट हामी यत्रो लागिरहेको बेलामा, सबै कोरोना हुन लागिरहेको बेलामा वैशाख 8 गते जब नेपालको सरकार एकैपटक अध्यादेशवाला प्रकरणमा प्रवेश गर्यो, त्यसपछि चाहिँ हामी आजित भयौँ। तपाईले त्यसलाई ज्ञान बेलुका परालिएको भन्नु भएन? हामीहरू मतलब यो त हाम्रो लागि हामीले त कल्पना गर्न नसक्ने कुरा भयो नि। जस्तो वैशाख 8 गतेबाट आज प्रधानमन्त्री, मेरो विचारमा पहिलो पटक प्रधानमन्त्रीले वैशाख 8 गतेपछि कोरोनासँग सम्बन्धित बैठकमा भाग लिनु भयो। वैशाख 8 गतेपछि तपाईँले समाचारै मात्र पल्टाएर हेर्नुभयो कुनै समाचार पत्रको फ्रन्ट पेज भने प्रधानमन्त्रीजीले अहिलेसम्म होला प्रधानमन्त्री राष्ट्रपतिजीको भेट, प्रधानमन्त्री र चिनिया राजदूतको भेट, प्रधानमन्त्री र प्रचण्डजीको भेट, प्रधानमन्त्री झलनाथजीको भेट, प्रधानमन्त्री र माधव नेपालजीको भेट, प्रधानमन्त्रीजी र ईश्वर पोखरेलजीको भेट, प्रधानमन्त्रीजी र वामदेवजीको भेट, प्रत्येक दिनको समाचार शीर्षक छ। तर यी कुनै पनि भेट कोरोनासँग सम्बन्धित छैन। यी सबै भेट अध्यादेशपछि आएका त्यसका प्रभावहरू कहिले आफू बलियो हुनलाई होला, कहिले अर्कोलाई कमजोर बनाउनलाई होला, नटा एउटा मिटिङ पनि भयो। अरू त छोडिदिनुहोस् न, जिम्मा दिएको ईश्वर पोखरेलजी र प्रधानमन्त्रीको समेत पनि सबै भेटको विषय भनेको नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक झगडाको विषय भयो। आज एकैपटक अब प्रधानमन्त्री कहिले झुल्किनुहुन्छ भने भोलि बेलुकातिर झुल्किनुहुन्छ र आज कता मैले सुनिरहेको थिएँ बत्ती बाला भनेर आउँछ। अब 25 गते हामीले बत्ती बाल्दियो। बत्ती हाम्रो घरमा आमाले सधैँ बालिराख्नु भएको छ। 25 गते, 26 गते, 24 गते प्रत्येक दिन बेलुका त बालेकै छौँ हामीले, बालिदिनै पर्दैन कसैले। उहाँ तल स्वास्थ्य कर्मीसँग के अरे उहाँ किट छैन, टेस्ट रोकिसक्यो, यत्रो यहाँ चाहिँ बवन्डर छ, गएको 12, 13, 14 दिन कसैले पत्याउन सक्छ? नेपालको प्रधानमन्त्री, नेपालको रक्षा मन्त्री जसले यसको लिड गर्नुभएको छ र प्रधानमन्त्रीका सबै मन्त्रीहरूको अहिले हावाखुसी छ। किन हावाखुसी छ भने प्रधानमन्त्री र प्रचण्ड बीचको सल्लाह हो भनेको छ, मन्त्रीमण्डल फेर्ने कुरा हो भनेको छ, कसको जाने हो थाहा छैन। अब त्यो मन्त्रीले अहिले तल बसेर चाहिँ काम गर्छ कि मेरो जाने हो कि कसको जाने हो भनेर ऊ चाहिँ बैठक पुरा बसिरहेको छ। यस्तो अवस्थामा पुऱ्याइसके पछाडि अनि त्यसपछि बल्ल अहिले हामी चाहिँ यो भएन भनेर हामी कराउन थाल्यौँ। होइन भने तपाईँले भनेको प्रतिपक्ष कहाँ गयो भन्दा प्रतिपक्ष पुरै सरकारलाई साथ दिएर बस्यो, उसले गर्छ भन्ने विश्वासले बस्यो। किनकि उपाय पनि थिएन। फेरि पेन्डेमिक कस्तो हुँदो रहेछ सतीशजी, मैले अनुभव गरेको भने यस्तो खालको महामारीमा हामी भूकम्पको बेलामा के थियो, भूकम्प आएको 2 घण्टापछि म टिचिङ हस्पिटलमा थिएँ, हामीहरू फिल्डमा थियौँ, काम गर्न थालिसकेका थियौँ, सोर्सहरू जुटाउन थालेका थियौँ, संसारभरिबाट मानिसहरूले सहयोग गर्नु, तपाईँ सबै लाग्नुभयो, सबैले आफ्नो बलबुताबाट काम गर्ने कुरा। अब यो लकडाउनको बेलामा त गभर्मेन्टसँग, राज्यसँग प्रहरी छ, सेना छ, उसको नियन्त्रणमा सबै कुरा छ, उसले अहिले नहिँड भन्यो भने हिँड्न पाइँदैन। यो हामी सबैको मोबिलिटी लिमिटेड छ। हामी तपाईँसँग यसरी चाहिँ टेक्नोलोजीबाट जोडिने भन्दा बाहेक धेरै कुराहरू गर्न सक्दैनौँ। तैपनि जबरजस्ती हामी लागेर पार्टीको बैठक गरायौँ। यो परिस्थितिले अप्ठ्यारो बनाएको छ।
अमेरिका लगायत भनौँ न अन्य देश विकसित देशहरूमा सरकारले स्वास्थ्य र राहत सम्बन्धी नयाँ अध्यादेश ल्याएर होइन विभिन्न बिलहरू पारित गरेर जनतालाई राहत घर दैलोमा पुर्याएको छ, घर घरमा पुर्याएको छ, एकाउन्टमा पैसा पठाइदिइसक्यो आफै, माग्न लाइन लाउनु परेन। नेपालमा के भएको छ हेर्नुहोस् त, खाली खुट्टा एकजना काठमाडौँको काम गर्न आएको रोल्पाको मान्छे ठेकेदारले निकालिदिएर खाली पेट, खाली खुट्टा र खाली खल्ती भाउन्निँदै हिँडेको छ बाटोमा, काठमाडौँ कटेको छ। त्यसलाई हेर्न सरकारले, पुलिसले, प्रशासनले भ्याउन्न, पत्रकारले कसरी देख्यो भनेर प्रधानमन्त्री भन्नुहुन्छ। अब त्यसलाई त्यति बेला त अझ प्रतिपक्षले पनि त्यति ठुलो आवाज उठाए जस्तो लागेन। अब जनतालाई राहत दिने कुरामा तपाईहरू कसरी जुट्नु भएको छ संसदमा? त्यसै हेर्नुहोस्, जस्तो हामीहरूले अघि तपाईँले भन्नुभएको जस्तै यो बेलामा सरकारले संसद चलेको छैन, म चाहिँ राहत दिनुको लागि अध्यादेश लिएर आउँछु, मलाई के कुराले रोक्यो, म चाहिँ भारतमा चाहिँ भारत सरकारले चाहिँ यो जेल विदाउट बेल, खास गरी स्वास्थ्य कर्मीहरूलाई आक्रमण गर्ने कुराको सन्दर्भमा स्वास्थ्य कर्मीको सुरक्षाको लागि विशेष कानुन लिएर आउँछु, म यसको लागि अध्यादेश लिएर आउँछु भनेको भए ताली बजाएर हामी स्वागत गर्छौँ। एउटा। दोस्रो विषय, राहतको विषयको सन्दर्भमा हामीले प्रारम्भबाटै गभर्मेन्टलाई हामीले आफूले आफ्नो ठाउँबाट यो कुरा गर्न सकिन्छ। तपाईँलाई भन्नुभएको जस्तै पर्सनली भन्नुहुन्छ भने म त सुरुदेखि नै क्यास ट्रान्सफर गरौँ, यो मान्छेको आत्मसम्मानलाई पनि चोट पुर्याउने कुरा हो, लाइन राखेर निगाह गरेको दाल चामल बाँडेर हुँदैन भन्ने कुरा भन्यो। पार्टीले पनि आफ्नो रायहरू सुझावहरू लगातार राख्दै आयो यो विषयमा। काठमाडौँबाट बाहिर जाने कुराको सन्दर्भमा हामीले सरकारलाई काठमाडौँबाट सर्वोच्च अदालतको पनि आदेशलाई टेकेर पार्टी सभापतिले नै वक्तव्य निकालेर प्रधानमन्त्रीको भेटमा पनि भारतको सिमानामा अड्किएको यहाँबाट बाहिर जाने मानिसहरूको बारेमा सरकारलाई विशेष आग्रह पनि गर्नुभयो, ध्यानाकर्षण पनि गर्नुभयो। बाटोमा अलपत्र परेका मानिसहरू, धेरै जसो बाटोमा अलपत्र परेका मानिसहरूलाई सहयोग पाएको स्थानीय तह तपाईँले हेर्नुभयो भने सबै स्थानीय तह हाम्रो पार्टीको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई निर्देशन दियो, उहाँहरूले त्यो अनुरूपको काम पनि गर्नुभयो। मैले फेरि पनि के कुरा दोहोऱ्याउँछु भने यो कुरामा म पनि काठमाडौँमा छु, यसको बारेमा बोल्ने, लेख्ने, भन्ने, यसो गरौँ भन्ने लगातार भन्ने, कहिलेकाहीँ छटपटी पनि हुन्छ, तर त्योभन्दा बढी गर्न सकिँदो रहेनछ। संसद छैन, सरकारलाई के गरेर बोलौँ भने सडकमा गएर बोलौँ, हामीले नै गएर लकडाउन, मैले केही विद्यार्थी साथीहरू सडकमा आउनु, हामीले नै खबर सडकमा आउने घर फर्किनु अनुशासन हुने भनेर आफ्नै विद्यार्थीले गाली गरेर पठाउनु पर्यो। सडकमा आउँ, सडकमा आएर हुने कुरा छैन। अब टेलिभिजनमा, रेडियोमा, सामाजिक सञ्जालमा बोल्ने भन्दा बाहेक अरू सरकार प्रधानमन्त्रीलाई कुरा भन्यो, प्रधानमन्त्री भेट्नुहुन्न, अरू मन्त्रीहरूलाई भेटेर सुझाव दिन चाहे, कसैको फुर्सद छैन, कसैलाई वास्ता पनि छैन। अब तपाईँ त्यो बेलामा गर्ने के भन्नुहोस् त, टेलिभिजनमा गएर बोल्ने, रेडियोमा गएर बोल्ने, त्यसपछि गएर आफ्नो सामाजिक सञ्जालमा लेख्ने भन्दा बाहेक अरू गर्न के सकिन्छ? उपाय त के पनि छैन। उपाय एउटै उपाय हो, उपाय भनेको चाहिँ नाराबाजी गर्न, जुलुस गर्न सकिन्छ। साथीहरू केहीले नाराबाजी जुलुस गर्ने मैले अघि पनि भने, कहिलेकाहीँ लाग्यो नलागे पनि होइन, सबै कुरा तोडेर यो सडकमा निस्केर जाउँ कि भन्ने पनि हो। तर त्यो निस्कँदै गर्दाखेरिको तत्कालको त्यो आवेगले त्यसले उत्पन्न गर्ने जुन चाहिँ त्यसका प्रभावहरू रहन्छन्, ती अरू नागरिक पनि उकुस मुकुस भएर बसेको नागरिक पनि सडकमा आइदिने अवस्था के हुन्छ? यो यसले अप्ठ्यारो पार्दो रहेछ कि, त्यसले गर्दा पनि भयो। जिम्मेवार हुँदाखेरिमा, जिम्मेवार प्रतिपक्ष हुँदाखेरिमा तपाईँहरूले जुन गाली, जुन अपजस खप्नु भएको छ त्यो अब थाहा छ हामी सबैलाई। अहिले नेप्लिज डायस्पोराबाट कार्यक्रम जोग संजोग हेर्दै हुनुहुन्छ, विभिन्न सामाजिक सञ्जालबाट, फेसबुकको पेजबाट आइरहेको छ। र यतिखेर मसँग युवा नेता, सांसद र पूर्व स्वास्थ्य मन्त्री गगन थापा हुनुहुन्छ। धेरै कुराहरू आइसक्यो, अब यसले ल्याउने आफ्टर म्याथहरू, खाद्यान्न सङ्कट नेपालमा आउँदैछ, तपाईँहरू यसमा काम गरिरहनु भएको छ, कृषि र अर्थतन्त्रका कुराहरू अघि गर्नुभएको थियो। मैले केही दिन अगाडि हाम्रै म जहाँबाट बिलोङ्स गर्छु रामपुर नगरपालिकाको, यहाँले चिन्नुहुन्छ मेयर साहब रमण थापाले चाहिँ नि अब कुनै पनि जग्गा चाहिँ बाँझो राख्नुहुन्न भनेर उहाँले इन्सेन्टिभ नै सुरु गर्नुभएको थियो, एउटा नयाँ प्रयोग उहाँले सुरु गर्नुभएको थियो। त्यसपछि अरू नगरपालिकाहरूले पनि त्यसलाई अनुसरण गर्दै गएका छन्। यसलाई कसरी लिनु भएको छ? अब के गर्न जरुरी छ कृषि र अर्थतन्त्रलाई गर्न, खाद्यान्न सङ्कट जोगाउन? यो मैले चाहिँ म त्यो नाकाबन्दीको लगत्तै पछाडिको अवस्था सम्झन्छु कि नाकाबन्दीको लगत्तै पछाडिको अवस्थाको बेलामा त्यतिखेर यो हामीहरूकोमा चाहिँ खाद्यान्नको कुरा चाहिँ फुड सेक्युरिटीको एङ्गलबाट पनि बढी हेरिनु पर्दो रहेछ। भारतले नेपालमा पेट्रोलियम पदार्थ लगायत अरू कुरा रोक्दाखेरि यस्तो हाहाकार भयो। भारतले कुनै दिन नेपालमा खाद्यान्न यो पठाउँदिन भनेर भन्यो भने
त्यो बेलामा त उसले चाहेको बेलामा हामीलाई अप्ठ्यारोमा पार्न सक्ने रहेछ। त्यसैले हामीका सर्टेन कुरा त ल्यान्डलक कन्ट्री भएको कारणले गर्दाखेरि पनि र एउटा ठाउँबाट मात्र आउने भएकोले गर्दाखेरि पनि हामीले चाहिँ हामीलाई कति पर्छ, महँगो पर्छ, सस्तो पर्छ, इकोनोमिक्सको कन्ट्रिब्युसन कति हुन्छ भन्ने कुरा भन्दा पनि हाम्रो नेसनल सेक्युरिटीको पार्ट रहेछ, एउटा मेजर पार्ट फुड सेक्युरिटी भनेर त्यो बेलामा भयानक छलफल गऱ्यौँ। सबैको इन्ट्रेस्ट पनि भयो। अहिले तपाईँले भन्नुभएको जस्तै अब गाउँ गाउँमा नयाँ कुरा गर्ने भन्ने कुरा पनि रह्यो, तर अलिकति पछाडि खुल्ला भएपछि हामी सबै कुरा बिर्सिन्छ र फेरि हामी ब्याक टु हामी आफ्नो ठाउँमा भयौँ होइन। मलाई भूकम्पको लगतै पछाडि पनि त्यो कुरा अलिअलि याद आउँछ। त्यसैले मलाई अहिले पनि यसलाई कृषि मन्त्रालयले अहिले तपाईँले रमन थापाजीले गर्नुभएको जस्तै स्थानीय सरकारले गरेको तल नागरिकहरूमा आएको यस्तो पो गर्ने हो कि भनेर आएको कुरालाई त्यसलाई समात्न सकेन र समातेर त्यसलाई सस्टेन गर्ने तरिकाले लिएर जान सकेन भने यो क्षणिक हुन्छ एउटा कुरा। अनि दोस्रो कुरा हामीले अहिले हेर्ने भनेको चाहिँ के हो भने खाडीमा काम गरेको वा भारतमा काम गरेको वा फर द्याट म्याटर युरोपमै काम गरेको, अमेरिकामा काम गरेको होला, कुनै पनि एउटा नेपाली नेपाल फर्कनु भनेको दुईटा कुराको एउटा प्रभावित हुनु। एउटा उसले कमाएर पठाइरहेको पैसा नेपाल नआउनु भनेको उसको घरमा भएको मान्छेको खल्ती सुक्नु हो होइन, र ऊ घरमा आउनु भनेको खाने मुख बढ्नु। खल्ती सुक्यो, मुख बढ्यो। हिजोसम्म के हुन्थ्यो भने बाहिरबाट तपाईँले कमाएर मलाई पैसा पठाउनुहुन्थ्यो, मैले बजारमा गएर किन्थेँ, बजारमा किन्नको लागि साउले भारतबाट किनेर ल्याउँथ्यो। चढेकै थियो चक्र त। अब मका घरमा पैसा पनि छैन, बाहिर किन्न जाउँ भनेदेखि भने साउले किनेर ल्याएर बेचेको किन्नलाई मसँग किन्ने ताकत पनि छैन। अर्को हामीले यो हेर्नुपर्ने छ। थर्ड हामीले के हेर्नुपर्ने छ भनेदेखि भने किनेर ल्याउने कुरा पनि यो नेपालभित्रको मात्र कुरा होइन, यो त सप्लाई चेन त संसारभरि छ। भारतबाट हामीले कुनै कुरा ल्याउने कुरा त भारतको पनि त चेन कहीँ जोडिया छ नि त, यो त भ्यालु चेन छ। उसमा चेन जोडिएको छ। यस्तो चेनहरू जोडिएको हुनाले गर्दा ग्लोबल फुड चेन सप्लाई चेन चाहिँ कहीँ न कहीँ त्यसमा अवरोधहरू सृजना हुँदै गर्दा हामी त्यसबाट अप्रभावित रहन सक्दैनौँ। यसले हामीलाई प्रभावित गर्छ, किन मुभमेन्ट प्रभावित भएपछि हामीलाई यसले प्रभावित गर्छ। हाम्रै देशभित्रको पनि अहिले हाम्रो चाहिँ हेर्नुहोस् त, यो मकै छर्ने बेलामा, हाम्रो दलहन उठाउने बेलामा, यी सबै बेलामा हामीहरूको चाहिँ कृषि कर्महरू प्रभावित भएको अवस्था भयो। यो सबै फ्याक्टरहरूलाई राखेर हामीले हेर्दाखेरि एउटा दुईवटा कुरामा अर्को थप ध्यान दिनुपर्छ कि हामीहरू चाहिँ अहिले खाडीबाट मानिसहरू फर्केर आउँछन्, भारतबाट मानिसहरू फर्केर आउँछन्, काठमाडौँबाट फर्केर गाउँ गएका छन्, यी मानिसहरू आनन्दले बसेर खेती गरिदिन्छन् भन्ने कुराको भ्रमबाट हामी मुक्त हुनुपर्छ। किन मुक्त हुनुपर्छ भन्दाखेरि हिजो त्यो गर्दा गर्दै गर्न नसकेर छोडेर हिँडेको हो नि त। त्यसले नभ्याएर छोडेर हिँडेको हो नि। मान्छे के आफ्नो गाउँ छोडेर सहर आउने मान्छे वा सहर छोडेर मुगलान पस्ने मान्छे सबैजना चाहिँ आफ्नो गाउँप्रति द्रोह गरेर गएका होइनन् नि। त्यसले आफ्नो रोग ठेल्न नसकेर गएका हुन् नि धेरै मानिसहरू। त्यसैले अहिले आपतकालीन अवस्थामा उनीहरू फर्के तापनि उनीहरू त्यसबाट निस्कने बाटो पनि खोजिरहेका हुन्छन्। यो सबै अवस्थामा अहिले कृषि मन्त्रालयको जो नयाँ मन्त्री आउनु भएको छ, उहाँले केही अलिकति अर्गनाइज ढङ्गले काम गर्ने कोसिस गर्नुभएको छ। उहाँले 5वटा प्रिन्सिपलमा टेकेर उहाँको एउटा अवधारणा पत्र उहाँले सार्वजनिक गर्नुभएको छ कि म अनुदानलाई कसरी प्रयोग गर्छु, म टेक्नोलोजीलाई घरमा कसरी पुर्याउँछु होइन, म चाहिँ एग्रिकल्चरमा दिइने जति पनि अरू मागिरहेको सरकारले दिने जति पनि गर्ने चाहिँ यो इन्भेस्टमेन्टहरू छ, त्यो इन्भेस्टमेन्टलाई सबैले पाउने अवस्था कसरी म बनाउँछु, जति लागत लाएर कृषकले उत्पादन गरेको छ बजारमा बिक्री भएन भने पनि म न्यूनतम समर्थन मूल्य तोकेर म उसो किनिदिन्छु भन्ने जुन एउटा ब्रोडर 4-5वटा प्रिन्सिपल छ, त्यो प्रिन्सिपलभित्र स्थानीय सरकारलाई पनि सँगसँगै राखेर रमन थापाजीले रामपुर नगरपालिकाले गर्नुभएको जस्तो कामहरू गर्ने गरिकन माथि सङ्घको सरकारले यसलाई समेटेर गर्न सक्यो। ल तिमी तल स्थानीय सरकार, तिमी तल हेर, खेत बाँझो राख्न नदेऊ, मान्छेहरूलाई सानसानो इन्सेन्टिभ देऊ, तिमी ल्याएर जोड्ने काम तिमी गर, तर तिम्रो सिमानाभन्दा बाहिरको यसको यो सप्लाई चेन डिस्टर्ब नहुने काम, मल पुर्याउने काम, बिउ पुर्याउने काम, तिमीले उत्पादन गरेको कुरालाई बजारसम्म पुर्याउने कुराको निम्ति बनाउनु पर्ने जुन मेकानिजम छ, त्यसमा केही काम प्रदेशले गर्छ, केही काम सरकारले गर्छ, तलको काम तिमी गर भनेर यसरी जिम्मेवारी बाँडफाँड गरेर गरियो भने केही कुराहरू बदलिन सक्छ। होइन भने मलाई चाहिँ भूकम्प र नाकाबन्दीको लगतै पछाडिको जस्तो मैले कृषिको अहिलेको छलफल चाहिँ एकदम उभारमा आएको छ, केही समयपछि फाटफुट जाने म त्यो देखिरहेको छु। यसमा पनि हामी लगभग क्लियरै छाया शिक्षा मन्त्री हुनुहुन्छ। अहिलेको अवस्थामा हरेक बच्चाहरू घरमा छन्, कलेजका विद्यार्थीहरू घरमा छन्, परीक्षाको बेला छ। कतिपय रेडियोहरूले मैले पाल्पाको मैले धेरै कुरा सुनेको छु, पाल्पाको रेडियोहरूले कलेजका पनि ट्युसनहरू पढाएको छ, स्कुलको पढाइरहेको छ।
तपाईले अहिले यस विषयमा काम गरिरहनु भएको छ भन्ने मैले सुनेको छु। छाया शिक्षा मन्त्री पनि हुन्छ नेपाली कांग्रेसले अहिले गठन धेरै अगाडि गठन गरेको। अरु मन्त्रालयहरु त के भएको छन् थाहा छैन, खासै सक्रिय भयो जस्तो पनि लागेको छैन। शैक्षिक संस्थालाई राम्रो गराउन र विद्यार्थीको पठन पाठन अवरुद्ध नहुनलाई अहिले तपाईहरुले खेल्न सक्ने भूमिका के हो, सरकारले खेल्न सक्ने भूमिका के हो, के गरिरहनु भएको छ? यसो हेर्नुस्, हामीहरू अहिले कसरी डिबेट गरिरहेका छौं भने नेपालको शिक्षामा देखिएको जुन संरचनागत समस्याहरू छ हामीहरूकोमा, हैन, अहिले यो कोरोना संक्रमण आइसके पछाडि हामीले गर्ने कामहरुबाट त्यसको हल हुन्छ कि हुँदैन भनेर कहिले हामी डिबेट गर्छौं। एक भए त्यसै पनि हाम्रो समस्या छ, हाम्रो एजुकेसनको क्वालिटीमा, एक्सेसमा त्यसै समस्या थियो। यसले त झन् बढाउने काम गर्यो। अहिले हामीले गर्ने कुराहरुबाट यसको संरचनागत समस्या हल हुने होइन, भइरहेको अवस्था भन्दा धेरै बिग्रन नदिने हो र अलि पछाडि हामी सम्हालिसकेपछि अवस्थालाई सुधारेर लिएर जाने एउटा कुरा। दोस्रो कुरा, हामी एकैपल्ट कुन डिबेटमा छिर्छौं नेपालमा? अहिले मैले भइरहेको डिबेटहरु डिबेट हेर्यो भने नेपालमा अनलाइन शिक्षा हुन्छ कि हुँदैन, यो ठिक कि बेठिक हामी एकैचोटि त्यहाँ जान्छौँ। हामीले अहिले गरिरहेको छलफल चाहिँ के हेरौँ भने अहिले भइरहेको के छ? अहिले भइरहेको भनेको शिक्षक र विद्यार्थीको बीचमा भेटघाट भइरहेको छैन। स्कुल नखुल्नु भनेको के हो? स्कुल नखुल्नु भनेको विद्यार्थी, स्कुल भनेको शिक्षक र विद्यार्थीको भेट हुने ठाउँ त हो, त्यति त हो। त्यति हो। सिक्ने कुरा त विद्यार्थीले विद्यालय भन्दा बाहिर पनि सिक्छ, शिक्षक भन्दा अरूसँग पनि सिक्छ। तर शिक्षक र विद्यार्थीको बीचको भेटघाट गरेर हुने सिकाइ यसले प्रभावित भएको छ। शिक्षक र विद्यार्थी बीचमा हुने भेटघाटको विकल्प अरू कुनै पनि विकल्प हुन सक्दैन। त्यसको विकल्प उनीहरूको बीचको भेटघाटै हो। त्यो भेटघाट कहिले हुन्छ फेरि हामीलाई थाहा छैन। अस्ति मन्त्रीजीले हावामा उत्साहित भएर 26 गतेपछि भर्ना लिन्छु भन्दिनु हो, हिजो वक्तव्य निकालेर होइन होइन भन्नुभयो, हैन, कसैलाई पनि थाहा छैन। अरू कुरा खुले पनि, लकडाउनको मोडालिटी चेन्ज भए पनि म अरू 4-5 महिना 5-6 महिना विद्यालय खुल्ने देख्दिनँ। अहिले खुल्यो भने पनि, विद्यालय खुल्यो भने पनि फेरि 1 महिना खुलेपछि 2 महिना बन्द हुने हो कि थाहा छैन कसैलाई पनि। त्यसैले हामीले अहिले के भनिरहेको भने शिक्षक र विद्यार्थी बीचको भेटघाट हुने प्रक्रिया चाहिँ यो पटक प्रभावित भयो, अझै हुन सक्छ। यो कुराले के गर्यो? यो कुराले हेरेर भेटघाट नहुने बेलासम्मको लागि वैकल्पिक माध्यमहरू के हुन सक्छ हेरौँ। वैकल्पिक माध्यम हुनको लागि सबै शिक्षक एउटै छैनन्, एकनासका छैनन्, विद्यार्थी पनि एकनासका छैनन् हेरौँ। विद्यार्थीहरूको हामीले 5-6 वटा क्याटेगोरीमा वर्गीकरण गरेर हेरेँ कस्तो कस्तो विद्यार्थीको अवस्था छ भनेर। एक छोटकरीमा भन्छु म, सूचना प्रविधिमा पहुँच पनि भएको, प्रयोग पनि गर्न जान्ने, पहुँच पनि छ, प्रयोग गर्न पनि जान्छ, हैन, उसले अफोर्ड पनि गर्न सक्छ, एउटा ग्रुप त्यो छ। विद्यालयले उसँग त्यसरी डिल गर्ला। एउटा ग्रुप कस्तो छ? सूचना प्रविधि पाए, उसले अलिअलि जानेको पनि छ, उसको पहुँच पनि छ, तर उसले अफोर्ड गर्न सक्दैन। अलिकति मात्र दूरसञ्चारले एउटा निर्णय गर्यो, म यसलाई यति डेटा चाहिँ म सस्तोमा दिन्छु, सस्तोमा होइन निशुल्क दियो भने यो समूहले पनि यो आइसिटी को प्रयोग गर्न सक्छ। तर यो सानो समूह छ। एकदमै ठुलो समूह कुन छ फेरि भने अहिले तपाईले पाल्पाको रेडियोको कुरा गर्नुभएको जस्तो टेलिभिजन र रेडियोमा पहुँच भएको, हैन, ठुलो समूह त्यहाँ छ। त्यसैले नेपालमा चाहिँ यो अहिलेको लागि तत्कालको लागि प्रयोग गर्न सकिने माध्यममा म सबभन्दा बढी लोकल एफएम स्टेशनहरु सबभन्दा बढी प्रयोग हुन सक्ने अवस्था देख्छु। यो त माध्यम भयो। कन्टेन्ट के गर्ने? कन्टेन्ट चाहिँ अहिले हामीले छलफल गरिरहेको चाहिँ अहिले एकैचोटी सबै कुरा पढाएर विद्यालय जस्तै बनाउन नखोजौं। घरमा विद्यार्थी बसेको बेलामा म टेलिभिजनबाट, रेडियोबाट, म इन्टरनेटबाट सबै कुरा पढाउँछु भन्न थाले पनि हामी त्यसले बुमराङ गर्छ। हामी के पढाउँ त भन्दा नेपालमा हामीले गरेको नेशनल सर्वेले के देखायो भने हाम्रो केटाकेटीहरूलाई म्याथ पटक्कै आउँदैन, हाम्रो केटाकेटीहरूलाई साइन्स पटक्कै आउँदैन, हाम्रो केटाकेटीहरूलाई भाषामा एकदमै उनीहरू कमजोर छन्। त्यसो भने अब 3-4 महिना भाषा पढाउने, अङ्क चिनाउने र विज्ञान पढाउने एउटा अभियान छ। टिभीमा पनि त्यही पढाउने, रेडियोमा पनि त्यही पढाउने, सबै माध्यमबाट त्यही पढाउने। कतिपय ठाउँमा चाहिँ के गर्छ भने यसमा पनि एकदमै धेरै स्थानीय सरकारको रोल हुन्छ। अहिले हामीले स्थानीय सरकारलाई भनिरहेको चाहिँ सङ्घ सरकारले फेसिलिटेट गरिदिने हो, पैसा तपाईलाई दिने हो, काम गर्ने भनेको स्थानीय सरकारले, किन तपाईलाई मात्र थाहा छ। र यहाँनिर अब म लास्टमा मैले राख्ने कुरा भनेको चाहिँ यहाँनिर शिक्षकको र राजनीतिक कार्यकर्ताको एकदमै धेरै रोल छ। शिक्षकको रोल किन छ भने शिक्षकले उत्प्रेरणा राखेर अतिरिक्त काम गर्यो भने अहिले पनि धेरै गाह्रो छैन। कुनै एउटा सार्वजनिक विद्यालय छ, त्यो विद्यालयको शिक्षक भएर तपाईले सोच्नु भयो, तपाईको पाल्पाको रामपुरको 8 कक्षामा गणित पढाउने शिक्षक भएर तपाईले सोच्नु भयो भने तपाईले पढाइरहेको विद्यार्थीको संख्या 50-60 भन्दा बढी छैन। 50 जना 60 जना विद्यार्थी तपाईको हो भने तपाईले हप्तामा म जम्मा चाहिँ दिनको 10 जनासँग टेलिफोनमा कुरा गर्छु भन्नुभयो भने पनि
आनन्दले तपाईँले आफ्नो बच्चासँग ल यो गर भनेर भन्न सक्ने तपाईँसँग अवस्था छ। सो शिक्षकको स्वयंसेवी भूमिका अझै बढ्नुपर्छ। र राजनीतिक कार्यकर्ताहरू जो हामीहरू जस्तो कार्यकर्ताहरू छौँ, हामी टोलमा राहत बाँड्न पुग्न सक्ने होइन। हामी सबैतिर छौँ। फेरि काङ्ग्रेस नभएको गाउँै छैन, ठाउँै छैन, नेकपा नभएको पनि गाउँ ठाउँ कहीँ पनि छैन। अरू पार्टी पनि अब अरू पनि आफ्नो ठाउँमा अस्तित्वमा हुनुहुन्छ। ती पार्टीका कार्यकर्ताहरू अब राहतको झोला बोकेर मात्र होइन, अब ती पार्टीका कार्यकर्ताहरू गणितको किताब बोकेर, अङ्ग्रेजीको किताब बोकेर, विज्ञानको किताब बोकेर, सामाजिकको किताब बोकेर पनि गाउँ गाउँको टोलटोलका केटीकेटीहरूलाई कम्तीमा यो समयमा पढाएर उनीहरूको अलिकति आधार तयार गर्ने कुरामा हामीहरू लाग्यौँ भने यो 3-4 महिना हाम्रो पठन पाठन अवरोध सृजना हुँदै गर्दा पनि 3-4 महिनापछि हाम्रो केटीकेटी जब स्कुल जान्छन्, जाँदै गर्दा 3-4 महिना उनले केही गणित सिकेका हुन्छन्, केही विज्ञान सिकेका हुन्छन्, केही भाषा सिकेका हुन्छन्। सबै कुरा नसिक्लान्, तर त्यति कुरा सिके भनेदेखि पनि त्यसपछिको बाँकी रहेको समय हाम्रो अभिभावक र हाम्रो शिक्षक मिलेर उनीहरूलाई पढाउन सक्छन्। यतातिर ध्यान दिउँ, धेरै ठुलो कुरा पनि नगरौँ, सरको कुरा पनि नगरौँ र एकैपटक एक्सट्रिममा पनि नजाउँ। एकैपटक अहिले अब बेला बेला साथीहरू के भन्नुहुन्छ भने बादमा चाँदीको घेरा अब क्रान्ति ल्याउने हो भनेर चाहिँ अहिले क्रान्ति गर्ने बेला होइन, अहिले सम्हाल्ने काम गरौँ। किनभने अझै पनि अनिश्चित छ, कति लामो जान्छ भन्ने कसैलाई थाहा छैन। एक्ज्याक्टली। अब यही प्रसङ्गमा अब यो किनभने अहिले हामी गहन रूपमा किन छलफल गऱ्यौँ भने तपाईँले त्यस विषयलाई संसदमा पनि हेरिरहनु भएको छ, शिक्षाको विषय र कृषि अर्थतन्त्रको बारेमा तपाईँ अलिक बढी काम गर्नु भएको छ भनेर मैले पुरै सुनेको र अत्यन्त गहन कुराहरू पनि आयो, धेरै मानिसलाई काम लाग्ने। अब फेरि हामी कोरोनाले निम्ति आएको एउटा विदेशमा बसेका नेपालीहरू पहिलो आजको प्राथमिकता भनेको जस्तो अमेरिकामा अस्ति मैले यहाँको एनआरएनसँग छलफल गर्दाखेरिमा 641 जनाले फारम भर्नु भएको छ। यदि नेपाल सरकारले जहाज मात्र उपलब्ध गराउँछ, जाने मात्र खोलिदिन्छ भने हामी आफ्नै पैसा तिरेर जान्छौँ भनेर। त्यो क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ होइन, जापानसम्ममा पनि हुनु रहेछ। त्यो बुवा आमाहरू जो घुम्न आएको मान्छेहरू अधिकांश फ्यामिली मेम्बर उहाँ छ, 2-4 छोराछोरी छन्, नाति नातिनी सबै उहीँ छन्। त्यो मेन्टल अप्ठ्यारो भइरहेको छ उहाँहरूलाई। यहाँ एउटा मात्र फ्यामिली छ, सबै लकडाउनमा छन्, औषधि सकिएको अवस्था छ। कहिले खोल्छन् नेपाल सरकारले त्यस्तो मान्छेलाई नेपाल आउनलाई? खोल्न पर्छ कि पर्दैन? यसमा पनि पहिला सुरु सरकारले के गरिरहेको छ र मलाई मेरो सरकारले हिजो मात्रै परराष्ट्र मन्त्रीले सार्वजनिक कार्यक्रममा चाहिँ हामी रिप्याट्रिएसनको पोलिसीमा काम गर्दैछौँ, हामी केही दिनभित्रमा यसको एउटा प्रारूप अगाडि ल्याउँछौँ भनेर भन्नुभयो। एउटा थियो। पार्टीको हिसाबले नेपाली कङ्ग्रेस पार्टीले यसरी सुरक्षाको प्रबन्ध मिलाएर, स्वास्थ्य सुरक्षाको प्रबन्ध मिलाएर देशभित्र आउन चाहनेलाई आउन दिनुपर्छ भन्ने पार्टीको पोजिसन छ। मलाई व्यक्तिगत रूपमा राख्नुभएको प्रश्नको सन्दर्भमा चाहिँ म अहिले गैर आवासीय नेपाली सङ्घको यही कामको चाहिँ अहिले हाई लेभल टिममा बसेर म र गङ्गालाल तुलाधरजी 2 जना हामीहरू नेपालको राजनीतिक करियरमा बसेर काम गरिरहेका छौँ रिप्याट्रिएसनको पोलिसीमा। त्यसैले यसमा काम गरिरहेको हुनाले गर्दाखेरि अहिले हामी चाहिँ अझै फर्दर डिटेल एक्ज्याक्टली सङ्ख्याहरू अझ जति सकिन्छ त्यो निकाल्दै जाउँ र त्यो निकालिसकेपछि चाहिँ मैले भनिरहेको कुरा चाहिँ के छ, त्यो पोलिसी बनाउने टिममा पनि सबै चाहिँ यो चाहिँ कहाँबाट छलफल सुरु गर्नुपर्छ भने यो नेपाली राज्यको छनौटको विषय होइन, उसको जिम्मेवारीको विषय। आफ्नो देशको नागरिकले मेरो आफ्नो देशभित्र आउँछु भन्दै गर्दा उसले ढोका बन्द गर्न पाउँदैन। मैले मेरो एयरपोर्ट कसलाई बन्द गर्न पाउँछु? अमेरिकन नागरिकलाई बन्द गर्न पाउँछु। मैले मेरो सिमाना भारतीय नागरिकलाई बन्द गर्न पाउँछु, तर भारतमा भएको नेपालीलाई मैले बन्द गर्न पाउँदिनँ। हो, मैले के भन्न पाउँछु भने हाम्रो देशको सिमानाभित्र छिरिसकेपछि हामीले सरकारले भनेको कुरा मान्नुपर्छ है। अहिले मैले त मानिरहेको छु, तपाईँले हामी सबैले मानिरहेको छौँ। लकडाउनमा बस्छ भने बस्या जस्तै तिमी 15 दिन यहाँ बस्नुपर्छ, 18 दिन यहाँ बस्नुपर्छ, त्यो मान्नुपर्छ है। र त्यसमा पनि हामीले देखेको त तपाईँले एयरपोर्ट पैसा तिरेर आउँछु भन्नुभएको छ भने आफै लगानी गरेर आउँछु भनेको मान्छेले त नेपालभित्र आइसके पछाडि नेपालको एयरपोर्टबाट प्रयोग भइरहेका छ, मान्छेहरू गइरहेका छन्, यस्तो ठाउँमा आएको मान्छेलाई अलिकति खर्च गरेर हामीले पिसिआर टेस्ट गराउने हो भनेदेखि भने किट बढाउँ, पिसिआर टेस्ट गरौँ, ल्याएको धेरै दिन पनि राख्नु पर्दैन। नेपाल ल्यायो, क्वारेन्टिनमा राख्यो, पिसिआर टेस्ट गरायो, पिसिआर टेस्ट गरिसके पछाडि छैन भने सक्यो, फिनिस्ड। आफ्नो गाउँ फर्कनु चाहिँ के ठुलो कुरा छ, तर प्रारम्भ गर्नु पर्यो भन्ने कुरा हो। अनि प्रवासमा रहेका 60 लाख नेपालीहरूको बारेमा के छ तपाईँको धारणा? प्रवासमा बसेको साथीहरूको पनि हामीले यहाँ त गाउँपालिका नगरपालिकाले तुरुन्त उहाँहरूको स्टक लिनु पर्यो र उच्च जोखिममा परेको साथीहरूलाई पहिलो प्रायोरिटीमा र नेपाल फर्कन चाहने साथीहरूलाई दोस्रो प्रायोरिटीमा। म त
हामी त सरकारसँग के डिमान्ड गरेका यो त गफ गर्ने विषय हो। अब सुरु गर्नुहोस्, तपाईँले अहिले सुरुमा कुवेतमाबाट निकालिसकेको मान्छे ल्याइहाल्नुहोस्। ल्याउनको लागि तपाईँले तपाईँको एयरपोर्टमा ल्याउने कसरी, तपाईँले त्यसलाई क्वारेन्टाइनमा कसरी राख्ने छलफल गरौँ न। तर हात उठाएर बस्न पाइँदैन, म सक्दिनँ भनेर बस्न पाइँदैन। राज्यको जस्तो प्रधानमन्त्रीले अस्ति मैले भनेको सुन्ने, लोकप्रिय कुरा नगर्नुहोस्, बाहिरबाट ल्याए पनि यहाँ चाहिँ अप्ठ्यारो पर्छ भनेर भन्ने कुरा सुनियो। यो त्यो त्यहाँको नागरिकलाई अस्ति पठाउने बेलामा पासपोर्टमा छाप हालेर पठाउने, अहिले म यहाँ फर्किन्छु भनेर भन्दै गर्दाखेरि चाहिँ ढोका बन्द छ, हाम्रो सुरक्षामा तपाईँले अप्ठ्यारो पार्नुहुन्छ भनेर भन्न पाइँदैन। आफ्नो नागरिकलाई त्यसो भन्न पाइँदैन। उहाँहरू आउन पाउनुपर्छ, त्यसको प्रबन्ध हामीले मिलाउनुपर्छ। अब म केही प्रश्न केही सुझावहरू छन्, म थोरै हेर्छु। यहाँ रमेश भट्ट नेपाली छोरोले भन्नुभएको छ, गगन दाई, फर्स्ट अफ अल थ्याङ्क यू फर योर लिडरसिप इन दिस टाइम अफ क्राइसिस, वी एप्रिसिएट यु। उहाँले खास सोध्नु भएको छ, नेपालमा यो अहिले भोक लागिरहेछ, त्यस्तो बेलामा हामी तपाईँलाई कसरी सहयोग गर्न सक्छौँ र नेपालीलाई खाना पुर्याउनको लागि विदेशबाट, त्यस्तो केही मेकानिजम छ? अहिले यस्तो खालको यो कामहरूमा चाहिँ सबै हामी स्थानीय सरकार मार्फत नै काम गरिरहेका छौँ र जुन ठाउँमा गर्ने हो त्यो ठाउँको स्थानीय सरकार मार्फतबाट हामी काम गर्छौँ। पार्टीको महाधिवेशन आउँदैछ, अब हामी तपाईँलाई कहाँ देख्छौँ? अहिले सोचेकै छैन। यो कामले यति धेरै अल्मलाएको छ कि अब यो हेर्दै जाउँ कसरी जान्छ। सभापति नै उठ्ने भन्ने एउटा हामीले बाहिर सुनेका छौँ, तपाईँ त्यो तयारीमा हुनुहुन्छ? अब यस्तो छ, आवश्यकताले कहाँ लिएर जान्छ भन्ने सोचिरहेको थिएँ, त्यही अनुसार छलफल गरिरहेका थियौँ। सभापति लड्ने कुरा हुनु पनि सक्छ, अरू कसैलाई सहयोग गर्ने कुरा हुनु पनि सक्छ, यो पार्टीको सामान्य जिम्मेवारी बस्ने कुरा पनि हुनसक्छ, अरूसँग मिलेर जाने कुरा पनि हुनसक्छ। सबै विकल्पहरू हेर्दै जाउँ, छलफल गर्दै जाउँ, देशभरिको साथीहरूलाई भेटौँ भन्ने कुरा हुँदाहुँदै यो महासङ्कट आयो। अब यसरी गाँजेको छ कि यो बेलामा त अरू कुरा त छलफलमा पनि आएको छैन। अहिले एकजना आत्माराम कोइरालाको एउटा प्रश्न लिएर म तपाईँसित बिदा हुन चाहन्छु। गगनजी, तपाईँ जति पपुलर हुँदै जानु भएको छ, काङ्ग्रेस पार्टी त्यति नै अनपपुलर हुँदै गएको छ, के यो संयोग मात्र हो भन्नुभएको छ उहाँले? म एउटा पार्टीको एउटा कार्यकर्ता पनि हो र त्यसको एउटा जिम्मेवारी बोकेको पनि एउटा प्रतिनिधि भएको हुनाले गर्दा मेरो पनि यसमा हिस्सेदारी हुन्छ। त्यसैले मेरो नम्बर बढ्ने, पार्टीको नम्बर घट्ने भयो भने त मैले आफूले पनि घटेकै मान्नुपर्छ। हामी कहीँ चुकिरहेका छौँ। तपाईँले ठिक आत्मनामजी भनेको विशेष मैले बुझेँ, म त्यसलाई सम्मान गर्छु। हामी जुन रोल गर्नुपर्ने हो त्यसमा चुकिरहेका छौँ, हामी त्यो एउटा होप दिन सकिरहेका छैनौँ। सायद यो कहिलेकाहीँ ब्लेसिङ इन डिस्गाइज हुन्छ। यो महासङ्कटले पनि हामीले एउटा मौका दिन सक्छ कि हामीले सही ढङ्गले आफ्नो भूमिका निर्वाह गऱ्यौँ भने। अन्तिममा अघि तपाईँले भन्नुभएको थियो, सरकार परिवर्तन संसद नै नभएको बेलामा नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि सरकार परिवर्तन गर्न खोजिँदैछ, संसदको चुनाव गर्न खोजिँदैछ, त्यसलाई कसरी हेर्नु भएको छ? यस्तो हेर्नुहोस्, यो एउटा विषयलाई मात्र होइन कि म समग्रमा यो बेलामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन दृश्य अहिले हामी देखिरहेका छौँ, त्यो दृश्य देख्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीको एउटा कार्यकर्तालाई मात्र होइन, उहाँलाई मत हाल्नेलाई मात्र होइन, उहाँलाई मत नहाल्ने हामीलाई पनि यो प्रश्न सोध्ने अधिकार छ कि के तपाईँहरूले जे कुरा गरिराख्नु भएको छ यो गर्ने हक तपाईँहरूलाई छ? प्रधानमन्त्रीको कुरा मात्र होइन, योभन्दा अनैतिक कुरा के हुन्छ हो नि? यो बेलामा हेर्नुहोस्, मैले अघि तपाईँलाई भने म तिथि मिति सहित एउटा बैठक तपाईँलाई भन्नु सक्छु। योभन्दा लाजमर्दो कुरा के हुन्छ? तपाईँको 10-12 दिनदेखि देशको नागरिकको, प्रवासमा बसेको नागरिक, मलाई यो गएको 12 दिन तैँले मलाई के गरिस् भने म तपाईँलाई बताउन सक्छु म कति बजी कुन बैठकमा गयो। म हिजो मात्रै तपाईँले भन्नुभएको प्रवासीहरूको यो फर्काउने विषयको लामो बैठकमा बसेर आएको छु। केही दिन अगाडि हामी एनआरएनको 2 घण्टाको कलमा हामी बस्यौँ, हामी कुन देशको के छ भनेर। हामी एउटा जनप्रतिनिधि चाहिँ यो काममा बसेर काम गर्ने, तपाईँहरूले त्यहाँभित्र बसेर षड्यन्त्र गरेर बस्ने अनएक्सेप्टेबल छ नि कुरा त। अनएक्सेप्टेबल छ। हस् गगन थापाज्यू, तपाईँलाई केही भन्नु छ अन्तिममा प्रवासका सम्पूर्ण नेपालीहरूलाई? एकदमै धेरै धन्यवाद। योभन्दा पहिला नेपालमा दुःख पर्दै गर्दा प्रवासका साथीहरूसँगको त्यो उहाँहरूको सहयोग हामी पनि अपेक्षा गर्थ्यौँ, उहाँले पनि गर्नुहुन्थ्यो। अहिले त बराबर जस्तो छ। म आफ्नै परिवारमा हेर्छु, मेरो परिवारको आधा मान्छे नेपाल बाहिर हुनुहुन्छ। पहिला हामी यहाँभन्दा बढी चिन्ता उहाँहरूले गरेर सोधिरहेका हुन्छौँ। हामी सबै दुःखमा छौँ, एकअर्कालाई साथ दिउँ र विश्वास राखौँ कि यो दुःखबाट हामी निस्कन्छौँ, सङ्कटबाट निस्कन्छौँ। नेप्लिज डायस्पोराको कार्यक्रम जोग संजोग अहिले तपाईँ नेप्लिज डायस्पोराको फेसबुक पेजबाट लाइभ पनि हेर्दै हुनुहुन्थ्यो र विभिन्न अन्य अनलाइनहरूबाट हेर्दै हुनुहुन्थ्यो। यो कार्यक्रम रेडियो एनआरएन र नेप्लिज डायस्पोराको संयुक्त प्रस्तुति हो। गगन थापाज्यू, यस्तो तपाईँ अहिले नेपालमा अब साँझ भइसकेको छ, तर पनि मलाई समय दिनुभयो, हामीलाई समय दिनुभयो। सम्पूर्ण यो समय सायद प्रवासका 60 लाख नेपालीहरूको लागि हो। यति भन्दै यो तपाईँलाई धेरै धेरै
धन्यवाद व्यक्त गर्दै र गहन विचारको लागि धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। र कार्यक्रम पनि यही सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।